हेलो सम्पूर्णमा नमस्कार। म चाहिँ भविन राई, हाल काठमाडौँबाट केही समय अगाडि दुबईबाट डिपोर्ट भएर आएको म। दुबईको बारेमा थोरै जानकारी गरौँ भनेर भिडियो बनाउन गइरहेको छु। सुनेर साथ दिनु होला। तपाईहरुको लागि एकदम महत्त्वपूर्ण जानकारी पनि हुन सक्छ। अहिले दुबईको अवस्था धेरै नाजुक छ। साथीहरु, जति पनि अब 2-3 लाख तिरेर केही पैसा कमाउनको लागि, आफ्नो भविष्य सुनिश्चित गर्नका लागि दुबई जाँदै हुनुहुन्छ भने एकदम ध्यान दिनुपर्ने हुन्छ। किनभने पहिला जस्तो अहिले छैन, दुबई सोचे जस्तो छैन। तपाईहरु जति पनि दुबईमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ, तपाईहरु अब हामी नेपाली हो, पिउन मन लाग्छ, कहिलेकाहीँ यसो रातो घोडा कुदाउन मन लाग्छ हैन, रमलतिर बाटोतिर अब जताततै अहिले बिक्री त भइरहेको छ। लुकीछिपी पिउँदै हुनुहुन्छ, कसैले सेल गर्दै हुनुहुन्छ, बिक्री गर्दै हुनुहुन्छ भने पनि धेरै ध्यान दिनुपर्ने हुन्छ। अहिले त्यहाँका गभर्नमेन्टले पुरा सीआईडी खटाएर कसैलाई पनि बाँकी राखेको छैन। तपाईहरुलाई उनीहरूले भेटिहाल्यो भने कसैलाई पनि छोड्ने छैन। जुनसुकै पदमा होस्, सुपरभाइजर होस्, म्यानेजर होस्, त्यहाँका इन्जिनियर होस्, उनीहरूको हातमा परिसकेपछि तपाईहरुलाई आफ्नो मुलुक पठाइरै छोड्छ पक्रिसकेपछि। त्यही भएर ध्यान दिनुपर्ने हुन्छ। धेरै साथीहरु देखे मैले, कोही अब 2-3 लाख तिरेर आएको 2 दिन 3 दिनमा पनि पक्राउ खाएको छ। कोही मार्केट गएर सपिङ गरेर आउँदै अब त्यस्तै अब बाटोतिर बेचिरहेको हुन्छ। त्यही अवस्थामा अरूलाई पक्रिरहेको अवस्थामा ठ्याक्कै त्यतिखेर झम्काभेट भयो भने पनि उनीहरूलाई पनि पक्रेर जेल लानेछ। त्यसपछि सिधै आफ्नो मुलुक नेपाल, जुनसुकै देशको होस्, आफ्नो मुलुक उनीहरूले पठाएर छोड्छ। त्यही भएर सोचेर बस्नु होला। त्यहाँ जति पनि हुनुहुन्छ, दुबईमा काम गर्दै हुनुहुन्छ, जति बचेर बस्नु भएको छ उहाँहरु पनि सचेत हुनु होला। अहिले धेरै नेपाल, बंगलादेश, जुनसुकै कन्ट्रीको अहिले कसैलाई बाँकी राखेको छैन त्यहाँको सरकारले। त्यही भएर सचेत हुनु होला। यही जानकारी गराउनको लागि भिडियो थोरै बनाउन गइरहेको थिएँ। म पनि भर्खर त्यहाँको जेल त्यहाँ परेर म पनि आएको थिएँ। त्यही भएर तपाईहरुलाई पनि यसो जानकारी गराउँ भनेर भिडियो बनाएको थिएँ। ल, अहिलेलाई यति नै, थोरै जानकारी गराउँ भनेर आएको थिएँ। सबैलाई बाइ बाइ।